सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौं। 216 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट आइतबार गत 24 घण्टामा थप 216 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 5962 जनाको पीसीआर परीक्षण गर्दा 213 जना र 1669 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 216 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 209 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,231 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,596 पुगेको छ भने 8,12,419 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,971 जना रहेका छन्, जसमध्ये 4,747 जना होम आइसोलेसनमा रहेका छन् भने 224 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 83 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 21 जना कोरोना संक्रमित थपिएका छन्। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलिन नदिनका लागि आवश्यक पूर्व तयारीका साथ सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार सबै जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय र पालिकालाई परिपत्र गर्दै ओमिक्रोन थप फैलिन नदिन थप सावधानी अपनाउन निर्देशन दिएको हो। मन्त्रालयले स्वास्थ्य मापदण्डको पालन गर्न, समुदायमा जोखिम क्षेत्रहरू पत्ता लगाई परीक्षणको दायरा बढाउन, कोभिड पहिचान भएकाहरूको उचित व्यवस्थापन गर्न, सीमा नाकामा प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न लगायतका निर्देशन दिएको छ। साथै नयाँ भाइरसका नयाँ भेरिएन्ट आउन सक्ने सम्भावना कायम रहेको हुँदा स्वास्थ्य मन्त्रालयको निर्देशिका र जनस्वास्थ्य मापदण्डको पूर्ण पालन गर्न तथा भीडभाडमा मास्क लगाउन र खोप लगाउन छुटेका सबैलाई समयमा खोप लगाउन समेत मन्त्रालयले सबैमा आग्रह गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले शान्तिपूर्ण किसान आन्दोलनमा प्रहरीले दमन गरेको आरोप लगाउनु भएको छ। शान्तिपूर्ण किसान आन्दोलनमा प्रहरीले दमन गरी गोली चलाएको अध्यक्ष राउतले आरोप लगाउनुभयो। शान्तिपूर्ण आन्दोलनमा दमन भयो, किसानको आन्दोलन थप सशक्त हुने उहाँले बताउनुभयो। धनुषाको गोदारमा प्रहरीसँगको झडपमा घाइते कार्यकर्तालाई भेट्न अस्पताल पुगेका राउतले प्रहरीले प्लास्टिकको गोलीसँगै अन्य गोली प्रयोग गरेको जानकारी दिनुभयो। उहाँले क्रूर दमन बन्द नभए किसान आन्दोलनमा नयाँ ढंगले अघि बढ्ने बताउनुभयो। प्रहरीलाई अनुरोध गरेर 2 घण्टा राजमार्गमा धरना बसेका कार्यकर्तामाथि प्रहरीले नस्लीय दम्भ देखाएको राउतले आरोप लगाउनु। काठमाडौँको अराजक आन्दोलनमा पनि भीड नियन्त्रण गर्न, मधेसमा सामान्य आन्दोलनमा पनि गोली हान्ने यो मधेससँगको नस्लीय विभेद रहेको आरोप लगाउनुभयो। धनुषा जिल्लाको गोदार भन्ने ठाउँमा शान्तिपूर्ण प्रदर्शन थियो। त्यो क्रममा हाम्रो 30-40 जना प्रदर्शनकारीहरू त्यहाँ चाहिँ शान्तिपूर्ण धरनामा बसेका थिए। त्यसपछि प्रहरीले त्यहाँ बन्द गर्न नदिएपछि र दमन गर्न थालेपछि त्यहाँका स्थानीय जनताहरू पनि ओर्ले र स्थानीय जनताहरू ओर्लेपछि प्रहरीले चाहिँ अन्धाधुन त्यहाँ चाहिँ लाठीचार्ज पनि गर्यो। अश्रु ग्यास पनि 18 राउन्डभन्दा बढी चार्ज भएको खबर आएको छ। गोली चाहिँ चलाइएको अवस्था छ र गोली रबरको गोली मात्रै नभएर अर्को गोली पनि चलाइएको हामीले पाएका छौँ र अहिले चाहिँ हाम्रा 5 जना कार्यकर्ताहरू एकदम घाइते भएर यही अस्पतालमा आएका छन्। धेरैको कतिको गोली चाहिँ अब खुट्टामा पनि लागेको अवस्था छ, कसैको चाहिँ पेटतिर पनि लागेको अवस्था छ र यो नस्लीय प्रहरीले आफ्नो बन्दुकको दम्भ देखाएको एउटा उदाहरण हो। यो भनौँ न अब जलियावाला बाग जस्तै घटना यहाँ दोहोऱ्याउन खोजेको भनेर हामीले यसलाई लिन सक्छौँ र यो क्रूर दमन बन्द भएन भने चाहिँ किसान आन्दोलनले नयाँ तरिकाले अझ सशक्त तरिकाले बन्द गर्न बाध्य हुनेछ। अब यहाँ चाहिँ अब प्रत्यक्षदर्शीहरू अनुसार चाहिँ अहिले गोली निकाल्दाखेरि चाहिँ साँच्चैको गोली पनि चलाइएको भनेर हामीले पाएका छौँ। अब त्यो यो चाहिँ छानबिन हुँदै गर्दा गोली चाहिँ प्रहरीले चलाउने, अश्रु ग्यास चाहिँ प्रहरीले चलाउने अनि दोष चाहिँ जनताले दिन मिल्छ र हामी त शान्तिपूर्ण प्रदर्शनमा गएका थियौँ, त्यहाँ शान्तिपूर्ण रूपमा प्रदर्शन गरिराखेकै थियौँ। अब प्रहरीले चाहिँ एक्कासी आएर पटक पटक भइराखेको छ मधेसमा।
यही किसिमका आन्दोलन चाहिँ काठमाडौँमा हुँदाखेरि काठमाडौँमा त्यहाँ मेन हाइवे होइन सिंहदरबारकै अगाडि जाम गरिदिए पनि उनीहरूलाई कहिले पनि गोली चलाइदिए तर उनीहरूले चाहिँ पानीको फोहराले स्वागत गरिन्छ गरे पनि त्यहाँ त्यस्तो हुन्छ तर यहाँ चाहिँ अब एक घन्टाको लागि 2 घन्टाको लागि अनुरोधै गरेका हौँ प्रहरीले हामीले 3 घन्टा मात्रै चक्काजाम गर्न 2 घन्टाको लागि चक्काजाम गर्न खोजेका हौँ भनेर अनुरोधै गर्दा पनि यसरी निर्मम तरिकाले यहाँ चाहिँ नरसंहार गर्ने घटना गराइन्छ त्यसको चाहिँ जवाब प्रहरीले धनुषाको गोदारमा पूर्व पश्चिम महेन्द्र राजमार्गमा अवरुद्ध गरी धरना बसेका जनमत पार्टीका कार्यकर्तालाई हटाउन प्रहरीले बल प्रयोग गरेको छ। झडपमा जनमत पार्टीका कार्यकर्ता घाइते भएका छन्। दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा सप्तरीमा 2 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएको प्रहरीले जनाएको छ। सप्तरीको सप्तकोशी नगरपालिका वार्ड नम्बर 4 तुलसी टोल स्थित कञ्चनपुर फतेपुर भित्री सडक खण्डमा को 22 प 1558 र को 22 प 1558 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा मोटरसाइकल चलाउने 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दुर्घटनामा परि कञ्चनपुर नगरपालिका वार्ड नम्बर 7 का सुभाष बस्नेत र उदयपुरको चौदण्डी गढी नगरपालिका वार्ड नम्बर 9 भीमा टोलका 28 वर्षीय शंकर चौधरीको उपचारको क्रममा विराटनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। दुर्घटनामा बस्नेतको श्रीमती 30 वर्षीय ममता सापकोटा, उनको छोरा 8 वर्षीय समर बस्नेत र 1 वर्षीय छोरी सिमरिका बस्नेत घाइते भएको छ। यस्तै चौधरीको मोटरसाइकलमा सवार सप्तकोशी नगरपालिका वार्ड नम्बर 9 का 35 वर्षीय रोहित चौधरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परीक्षाको मुखमा परीक्षा केन्द्र सारिएको भन्दै सर्लाहीमा विद्यार्थीहरू आन्दोलित भएका छन्। स्नातक चौथो वर्षको परीक्षाको मुखमा परीक्षा केन्द्र सारिएको भन्दै सर्लाही क्याम्पस मलङ्गवाका विद्यार्थीले आन्दोलन गरेका छन्। जिल्लाका सम्पूर्ण क्याम्पसको परीक्षा केन्द्र यथावत राखिए पनि सर्लाही क्याम्पसको परीक्षा मात्र सारिएको भन्दै विद्यार्थी आन्दोलित भएका हुन्। विद्यार्थीहरूले परीक्षा केन्द्र सारेको विषयलाई लिएर बिहानैदेखि क्याम्पस अगाडि टायर बालेर प्रदर्शन गरेका छन् भने यातायात अवरुद्ध गरेका छन्। विरोध गर्दै बजार परिक्रमा समेत गरेका छन्। अनेरा सभीका सर्लाही क्याम्पस कमिटी अध्यक्ष धर्मेन्द्र यादवले पहिला तोकिएको केन्द्र यथावत नगरिएसम्म आन्दोलन जारी नै राख्ने बताउनुभयो। गुणस्तरीयहीन रासायनिक मल आयात गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मल खाद आयात गर्ने कृषि सामग्री कम्पनी, मल परीक्षण गर्ने नेपाल इन्भाइरोमेन्ट एन्ड साइन्टिफिक सर्भिस प्राली, मल आपूर्ति गर्ने जोशी बीज हाउसका प्रतिनिधि विरुद्ध 1 अर्ब 53 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। कम गुणस्तरको मल आयात गरेको आरोपमा अख्तियारले कृषि तथा पशुपक्षी मन्त्रालयका कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णु पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्कर दीप बुढा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूमाथि गुणस्तरहीन मललाई गुणस्तरीय भनी प्रतिवेदन तयार गर्न लगाई भुक्तानी गरेको आरोप लगाएको छ। यसैगरी आयात गरेको मल गुणस्तर रहेको भनी प्रतिवेदन दिने नेपाल इन्भाइरोमेन्ट एन्ड साइन्टिफिक सर्भिस प्रालीका प्रबन्ध निर्देशक सलिल देवकोटा, ल्याब निर्देशक सुनिल बाबू खत्री, सिनियर सर्भिसर महेन्द्र कुमार डागा, प्रयोगशाला परामर्शदाता भोलानाथ चौधरी र कम्पनीका तर्फबाट सम्झौता गर्ने मनोज आचार्यलाई समेत मुद्दा दायर गरेको हो। साथै मल आयात गर्ने जोशी बीज हाउस प्रालीका विनित जोशी विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उक्त कम्पनीलाई भुक्तानी गरेको रकमको 90% हुने गरी भ्रष्टाचारको आरोपमा बिगो क्याम गरेको छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आइतबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक स्थगित भएको हो। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची थियो। आजको प्रतिनिधि सभा बैठक अघि बस्ने भनिएको कार्यव्यवस्था समितिको बैठक पनि स्थगित भएको छ। बैठकको कार्यसूची तय गर्ने विषयमा छलफल गर्न बिहान 11:30 बजे सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको थियो।
संसदीय मामिला तथा कानून मन्त्रालयले पहिलो पटक मानव अधिकार पुरस्कार वितरण गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीच मन्त्रालयले व्यक्तितर्फ सुदोधन गाउँपालिका 6 कपिल वस्तुका अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन र संस्थातर्फ काठमाडौँको शक्ति समूहलाई मानव अधिकार पुरस्कार प्रदान गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले 1,11,111 रुपियाँ र प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता अनुसार नेपालले आफ्नो आन्तरिक कानूनमा सुधार र समायोजन गर्दै लगेको बताउनुभयो। मानवाधिकार प्रतिको नेपालको प्रतिबद्धताका कारण अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालप्रति विश्वास बढेको उहाँले बताउनुभयो। उहाँले मुलुकको सबै नागरिकको मानवाधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। मानवाधिकार प्रतिको नेपालको उच्च प्रतिबद्धताका कारण नेपालको अन्तर्राष्ट्रिय मञ्चमा समेत निरन्तर विश्वास र समर्थन पाउँदै आएको छ। यसैको फलस्वरूप नेपाल संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा दोस्रो पल्ट पनि निर्वाचित भइसकेको छ। नेपालले साना अविकसित तथा भूपरिवेष्टित मुलुकको पक्षमा साझेदारी विकास समृद्धिका लागि विगतमा चाहिँ आफ्नो आवाज सशक्त रूपमा उठाइरहने तथा सीमाङ्कित जोखिम रहेको समुदायमा मानवाधिकार प्रबन्धनको लागि क्रियाशीलता देखाइरहने विश्वास ल्याउन चाहन्छु। मुलुकमा मानवाधिकारको निर्वाध प्रयोग गर्नबाट कोही कतै वञ्चित नहोस् भन्ने कुरामा सरकार सदैव सचेत छ। कोभिड-19 को वर्तमान विषम परिस्थितिमा पनि मानवाधिकारको अधिकतम सुनिश्चितताका लागि सरकार कार्य गरिरहेको छ। मानवाधिकार पुरस्कृतको स्थापना निर्णय गरेको हो। सोही निर्णय बमोजिम यस वर्षदेखि मानवाधिकारको सम्मान संरक्षण सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति र संस्थालाई मानवाधिकार पुरस्कार प्रदान गर्ने कार्यको सुरुवात भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। मानवाधिकार पुरस्कार वितरण कार्यविधि 2078 लेखिए अनुसार मानवाधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा योगदान पुर्याएको एक व्यक्ति र एक संस्थालाई हरेक वर्ष मानवाधिकार पुरस्कारबाट सम्मान गरिनेछ। पुरस्कारको घोषणा हरेक वर्ष डिसेम्बर 10 तारिकको दिन गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत वैशाख भित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै अभाव भएकोले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकिएको स्पष्टीकरण दिनुभयो। आइतबार सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मलको अभाव हुन नदिन सरकारले नेपालकै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउनुभयो। त्यसका लागि उपयुक्त कम्पनीहरूको खोजी गर्ने काम लगानी बोर्डले गरिरहेको मन्त्री यादवको भनाइ थियो। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानून संशोधन गरेर अघि बढ्ने जानकारी दिनुभयो। मन्त्री यादवले उखु किसानले 45 दिनभित्र भुक्तानी पाउने व्यवस्था सरकारले गरेको पनि बताउनुभयो। अनलाइन प्रणालीबाट उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उहाँको दाबी थियो। यसले पनि उत्पादनलाई वृद्धि गर्न सक्छ, प्लट गर्दै रिटेल चाहिन्छ। त्यसको कुरा किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई सरकारले समयमै मूल्य निर्धारण गरेर खरिद र भण्डारण व्यवस्था र बजारीकरण गर्नु। कृषक पैसाहरू आकर्षकको पैसा बनाउँछ। अहिले कृषि पैसा भनेको निर्वाहमुखी पैसा। समस्या यहाँ उत्पादन। त्यस कारणले त्यो सबै समस्याहरू सरकारको 20 वर्ष कृषि नीति छ। त्यही नीतिको आधारमा हामीले यो उत्पादनलाई वृद्धि गर्दै जान्छौँ। त्यो कुरा अब यो मल कारखानाको कुरा हो। मल आपूर्तिको व्यवस्था अहिले नै अघि पनि नै कुरा आइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा उत्पादनमा कमी हुनु, मूल्य वृद्धि हुनु र त्यसबाट आज सबै विश्वको सबै देशहरू भएका छन्। नेपाल यसको समाधान के हो? मल खाद्यको त सुरुदेखि नै समस्या उठ्दै आएको समस्या हो। यसको मूल समस्या के हो भने जुन प्रकारको सरकारको अहिले अनुदान रकम छ त्यो
त्यो अनुदान रकमको मापदण्डमा अहिले 5 लाख मेट्रिक टन चाहिन्छ युरिया चाहिन्छ र त्यसपछि ढिपी चाहिन्छ पोटास चाहिन्छ त्यसले लिएर 5% अन्तर्राष्ट्रिय परिवर्तन आउँदै त्यो प्रतिशतको समय दिने कुरा गरियो त्यो धेरै लामो समय भयो हामीले बारम्बार जागृता गरेका छौँ प्रचार गरेका छौँ त्यहाँ पहल पनि गरेको छ होइन माननीय प्रधानमन्त्रीलाई भनेका छौँ प्रधानमन्त्रीलाई भनेका छौँ सबै ठाउँमा हामीले भन्दै आएका छौँ तर आउने सम्भावना अलिक सकारात्मक देखिन्छ सरकारले पनि यसको पैसा अहिले हामीसँग छ कोही दिनको पनि त्यसले मान्छेमा पाइरहेको छैन हालैमा अहिले पनि विपद व्यवस्थापन जुन हाम्रो एनमा व्यवस्था छ 4 अरब रुपियाँ छ त्यहीबाट पैसा थपेर गृह मन्त्रालयबाट त्यो पैसा वितरण गर्ने जिल्ला प्रशासनको माध्यमबाट त्यस कारणले अब वितरण प्रणालीको लागि हामी त्यहाँ सम्पर्कमा छौँ उहाँहरूलाई भनिरहेका छौँ र त्यहाँ उहाँहरूको भूमिका हाम्रो सहयोग त्यहाँ जुन कार्यालय छ जुन प्रकारको कार्यनीति बनेको छ यसले सबै सफल गरेर बनाइएको छ त्यस कारण हामी चाहन्छौँ कि अब गृह मन्त्रालयले यो राहतको किसानहरूलाई मलको व्यवस्था पनि अनलाइन प्रणालीबाटै हुने व्यवस्था गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्री यादवले किसानलाई बिउ बिजनको अभाव हुन नदिन पनि सरकार सचेत रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको 8औं दिन बन्द सत्र सुरु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा निर्वाचन मण्डलका सदस्यले लेखा निर्वाचन अनुशासन आयोगका सदस्यहरूको नाम प्रस्तुत गरेका छन्। निर्वाचन मण्डलले प्रस्तुत गरेको निर्वाचन लेखा र अनुशासन आयोगको प्रमुखको नाम पारित भएको छ। बन्द सत्र सञ्चालन गर्दै नेता गणेश शाहले अनुशासन आयोगको अध्यक्षमा टंक राई, लेखा आयोगको अध्यक्षमा पेशल खतिवडा र निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठलाई जिम्मेवारी दिने प्रस्ताव अनुमोदनका निमित्त पेश गरेका थिए। सो प्रस्तावलाई बन्द सत्रले अनुमोदन गरेको हो। जारी महाधिवेशनमा माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रिया अन्तर्गत सबभन्दा पहिला 3 आयोगको नेतृत्व टुंगिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 27 गते मंगलबार पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिन प्रधानमन्त्रीसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल सहित नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार भेटेर पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन र पुस 27 गते सार्वजनिक बिदा दिन माग गरेको हो। त्यस्तै नेपाली मुद्रामा पृथ्वीनारायण शाहको तस्बिर राख्न पनि राप्रपाले माग गरेको छ। राष्ट्रिय एकीकरण गर्ने व्यक्तिलाई कुनै पनि वाद विवाद र सिद्धान्त भन्दा माथि राखेर सम्मान गर्नुपर्ने राप्रपाले जनाएको छ। माग पूरा नभए देशव्यापी विरोध आयोजना गर्ने पनि राप्रपाले चेतावनी दिएको छ। अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी पारित नगर्न माग गर्दै आइतबार नेपाल क्रान्तिकारी माओवादी नेकपा मसाल सहित 22 दलीय मोर्चा विरोध प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रहित विपरीत रहेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा सहभागीहरूले जनराष्ट्रघाती एमसीसी सम्झौता खारिज गर, वैदेशिक हस्तक्षेप मुर्दाबाद, देश बेच्न पाइँदैन जस्ता नारा लगाएका थिए। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव सीपी गजुरेलले एमसीसी सम्झौता सदनबाट अनुमोदन गरेमा अमेरिकी सेना नेपाल आउन सक्ने बताउनुभयो। नेपाल बसेर चीन विरोधी गतिविधि गर्ने अमेरिकाले एमसीसी मार्फत सहयोग गर्न लागेको उहाँको भनाइ छ। छिमेकी देश वा अन्य देश विरुद्ध क्रियाकलाप गर्न आफ्नो भूमि प्रयोग गर्न नेपालले दिन नहुने भन्दै उहाँले यसका लागि एमसीसी स्वीकार गर्न नहुनेमा जोड दिनुभयो। अब आर्थिक समाचार। नेपालको पोल्ट्री क्षेत्रमा उत्पादन निर्भर भइरहे पनि कच्चा पदार्थमा अझ पर निर्भर रहेको भन्दै सरकारवालाहरूले पोल्ट्री नीति बनाउनु पर्ने बताएका छन्। नेपालमा आधुनिक पोल्ट्री व्यवसाय सुरु भएको 6 दशक बितिसकेको छ। तथ्याङ्क अनुसार वार्षिक पोल्ट्री जन्य उत्पादनमा 1 खर्ब रुपियाँ भन्दा बढी कारोबार हुँदै आएको छ। यो क्षेत्रमा प्रत्यक्ष 1.5 लाख तथा अप्रत्यक्ष गरी झण्डै 4.5 लाख जनताले रोजगारी पाइरहेका छन्। देशको कुल गृहस्थ उत्पादनको 3.7% योगदान दिँदै आएको
क्षेत्र कच्चा पदार्थमा झन आयातमा निर्भर हुनु पर्दा न त प्रतिस्पर्धा नै गर्न सकेका छन् न त मूल्यमा एकरूपता नै गर्न सकेको छ। नेपालमा हाल दैनिक 30 लाख अण्डा र 8 लाख केजी मासु उत्पादन हुँदै आएको तथ्याङ्क छ। तर यो भन्दा डरलाग्दो अवस्था पोल्ट्री जन्य कच्चा पदार्थको आयात जस्तै मकै, भटमास, पिना तथा पशुजन्य औषधिमा परनिर्भर बन्नु परेको छ। पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराईका अनुसार दाना उत्पादनका लागि वार्षिक भटमास र पिना 14 अर्ब रुपियाँ, मकै 12 अर्ब रुपियाँ र औषधि भिटामिन गरी 10 अर्ब रुपियाँ बराबरको आयात गर्नुपर्ने बाध्यता छ। जस अनुसार दाना उत्पादनका लागि 80% मकै, 95% भटमास आयात हुने गरेको छ भने यसलाई चाहिने आवश्यक अन्य कच्चा पदार्थ फिल्ड प्रिमिक्स र फिल्ड सप्लिमेन्टको लागि आवश्यक कच्चा पदार्थ 79.79% आयात हुने गरेको पनि उहाँले बताउनुभयो। कृषिजन्य कच्चा पदार्थमा पनि सरकारले 9% भन्सार कर लिएकोले दानाको मूल्यको तुलनामा मासुको मूल्य बढ्न सक्ने उहाँले बताउनुभयो। दानाको मूल्य प्रत्येक वर्ष बढेको छ। मासुको मूल्य पनि वर्षौंदेखि बढ्न सकेको छैन, न त खपत नै बढेको छ उहाँले भन्नुभयो। मासुको उत्पादनको तुलनामा खपत बढ्न नसके पनि अण्डाको उत्पादन मूल्य खपत हुने सन्तुलनमा रहेको उहाँको भनाइ छ। नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्ट पोल्ट्री जन्य कच्चा पदार्थको मूल्य वृद्धिका कारण प्रतिस्पर्धा गर्न नसकिएको बताउनुहुन्छ। अधिकांश कुखुराको खोर तथा उपकरणहरू पुरानै प्रयोग भइरहँदा थप चालू खर्च तथा लागत बढेको उहाँको भनाइ छ। पोल्ट्रीलाई व्यावसायिक र प्रतिस्पर्धात्मक बजारमा ल्याउन पोल्ट्री बोर्ड स्थापना गरी पोल्ट्री नीति बनाउनु पर्ने र बनाइसकेका नीतिहरू कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। पोल्ट्रीको कच्चा पदार्थमा आत्मनिर्भर बनाउन, कृषि उपजलाई स्वदेशमै उब्जनी गराउन जोड दिनुपर्ने र कृषकलाई नगद अनुदान भन्दा सहुलियत ब्याज दर र करमा अनुदान दिनुपर्ने विष्टले बताउनुभयो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सरदर अधिकांशले न्यूनतम वार्षिक 6.2 केजी मासु र 61 वटा अण्डा मात्र उपयोग गर्ने गर्छन्। तर चिकित्सकका अनुसार शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्वको लागि हरेक व्यक्तिले वार्षिक 18 केजी मासु र दैनिक 2 वटा अण्डा खान स्वास्थ्यका लागि लाभदायक हुन्छ। अण्डाको बजार राम्रै भए पनि ब्रोइलर कुखुराको बजार र मूल्य बढ्न नसक्दा कृषक, ह्याचरी व्यवसायी दुवै ठूलो मारमा परेको पोल्ट्री विज्ञ डाक्टर तिलचन्द्र भट्टराईको भनाइ छ। नेपालमा 350 वटा ह्याचरी उद्योग रहेका छन्, जसबाट हरेक सातामा 30 देखि 35 लाख ब्रोइलर चल्ला उत्पादन हुन्छ भने लेयर चल्ला प्रत्येक हप्ता 2 लाख वटा उत्पादन हुँदै आएको छ। त्यस्तै 127 वटा दाना उद्योगमा 80 खर्ब रुपियाँ लगानी भएको तथ्याङ्क छ भने यी उद्योगको प्रतिदिन उत्पादन क्षमता 12,500 मेट्रिक टन भए पनि दैनिक ती उद्योगहरूबाट 4,000 मेट्रिक टन दाना उत्पादन हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको तेस्रो लहर फैलिएको छ। संक्रमण फैलिन गएपछि राजधानी दिल्ली, हरियाणा, तेलंगानामा कड़ा निर्देशन लागू गरिएको छ। तेलंगानामा भिडभाड गर्न रोक लगाइएको छ भने सामूहिक कार्यक्रम र रैली तथा राजनीतिक सभा सम्मेलनमा समेत रोक लगाइएको छ। त्यस्तै मास्क नलगाउनेलाई 1000 रुपियाँ जरिवाना तिराइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसैगरी हरियाणा सरकारले पनि सिनेमा हल, खेल मैदान, स्विमिङ पुल लगायतका सार्वजनिक स्थानमा जान रोक लगाएको छ। सरकारी र निजी कार्यालयमा 50% मात्र कर्मचारी जान पाउने नियम बनेको छ। यो नियम आउँदो 12 तारिकसम्म लागू हुनेछ। यस्तै पश्चिम बंगालमा पनि प्रतिबन्धात्मक नियमलाई कडाई पारिने भएको छ। त्यस्तै संक्रमण फैलिएपछि राष्ट्रपति भवन संग्रहालय बन्द गरिएको छ। चीनमा पानीको संकट गहिरिँदै गएको छ। उत्तरी चीनको अवस्था अरब देशको भन्दा खराब बनेको छ। चीनको यो जल संकट एसियाका अन्य देशका लागि पनि डरलाग्दो हुन सक्छ। चीनमा विश्वको जनसङ्ख्याको 20% छ, तर त्यहाँ पानी मात्र 7% छ। चीनका हजारौं नदी हराइसकेका छन्। औद्योगिकरण र प्रदूषणले बाँकी पानीलाई बेकार बनाएको छ। केही अनुमानका अनुसार चीनको 80 देखि 90% पानी पिउने योग्य छैन। आधा भन्दा बढी भूमिगत पानी र 1/4 नदीको पानी प्रदूषित छ, जसलाई उद्योग वा कृषिमा पनि प्रयोग गर्न सकिँदैन। विज्ञहरूका अनुमान छ कि पानीको अभावका कारण चीनले वार्षिक 1 खर्ब डलर भन्दा बढी घाटा बेहोरिरहेको छ, जसकारण कृषि योग्य जमिन ठूलो हिस्सा मरुभूमिमा परिणत भएको छ।
अमेरिकी राज्य कोलोराडोमा डडेलोमा परि 3 जनाको ज्यान गएको आशंका गरिएको छ। डडेलोमा परेर हराइरहेका उनीहरूको ज्यान गएको आशंका गरिएको छ। डडेलोका कारण घर जलेर नष्ट भएका छन् भने हजारौं नागरिक विस्थापित भएका छन्। 2 दिनदेखि सुरु भएको डडेलो कोलोराडो राज्यका धेरै शहरमा फैलिएको छ। दर्जनौं दमकल र हेलिकप्टरको प्रयोग गर्दा समेत डडेलो नियन्त्रणमा लिन नसक्दा शहरमा फैलिएको हो। डडेलो प्रभावितलाई सुरक्षित ठाउँमा सारिएको छ। डडेलोका कारण हजारौं हेक्टर जंगल नष्ट भएको छ। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आइतबार बिहान आगलागी भएको छ। सुरक्षाका लागि मेयरल समितिका सदस्य जेपी सिमथरले बताए अनुसार राष्ट्रिय सभा भवनमा आगो लागेको थियो र आगो छतमा फैलिएको थियो। यो दुर्घटनामा अहिलेसम्म कुनै हताहतको खबर आएको छैन। आगो नियन्त्रणमा आउन सकेको छैन र भवनका केही पर्खालहरूमा चर्किएको पुष्टि भएको सिमथरले भन्नुभयो। अहिले घटनास्थलमा रहेका 36 फायर साइडहरू अग्नि नियन्त्रकले आगो निभाउने प्रयास गरिरहेका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एउटा खेल हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा विभागीय टोली नेपाल पुलिस क्लब र साबिक विजेता मछिन्द्र क्लब खेल्न लागेका हुन्। खेल बेलुका 4:45 बजेदेखि सुरु भएको छ। एपीएफ कप छनौट खेल्न मछिन्द्रलाई आज खेल जित्नै पर्ने दबाव छ। मछिन्द्र 6 खेलमा 14 अङ्क जोडेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। पुलिससँग हार वा बराबरीले मनाङ एएफसी कपका लागि छनौट हुनेछ। मनाङ 7 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा छ। पुलिस 6 खेलमा 6 अङ्क सहित 10औं स्थानमा छ। कोभिड-19 का कारण 2 वर्षदेखि रोकिएको झापा गोल्ड कप 5औं संस्करण आउँदो फागुन 21 गतेदेखि 30 गतेसम्म हुने भएको छ। मोपसलकै प्रतिष्ठित यो प्रतियोगिता बिर्तामोडको डोमालाल राजवंशी रंगशालामा हुनेछ। प्रतियोगिताको विजेताले नगद 12,55,000 रुपियाँ र उपविजेताले नगद 6,05,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा 11 फुटबल क्लब सहित नेपालकै 9 र विदेशी 1 गरी 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनको लागि 1 करोड 40 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।